टेलिभिजनमा स्वागत छ हजुरलाई। धन्यवाद। सरकारको दुई वर्षे कार्यकालको समीक्षा कसरी गर्नुहुन्छ? अब दुई वर्षभित्र जुन किसिमको दुई तिहाईको सरकारले जुन काम गर्नुपर्ने हो, जुन काम चाहिँ गरिएको देखिएन र चाहिँ जुन हिसाबमा देशमा व्याप्त बलात्कार, भ्रष्टाचार र अनैतिकता यी कुराहरूलाई रोक्नु पर्थ्यो, त्यो पनि रोक्नलाई चाहिँ सरकार असफल भएको देखिन्छ। संस्थागत रूपमै भ्रष्टाचार भएको कुराहरू त सरकारका प्रवक्ता, सूचना तथा सञ्चार मन्त्रीको जुन अहिले पछिल्लो घटनाले त चाहिँ अन्तर्राष्ट्रिय जगतमै पनि नेपालको चाहिँ बेइज्जत भएको महसुस गरिएको छ। जुन हिसाबमा भ्रष्टाचारलाई न्यूनीकरण गर्छु भनेर जुन प्रतिबद्धता दुई तिहाईका सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभएको कुरा झन् नीतिगतै भ्रष्टाचार भएको देखियो। जुन कुरालाई, जुन कार्यलाई, जुन कुरा व्यवहारमा भन्नेमा एउटा भनियो, तर अहिले व्यवहारमा चाहिँ सरकार आफ्नै भ्रष्टाचारमा लागेको देखियो। कि पछिल्लो समयमा उठेको गोकुल बास्कोटाको राजीनामा प्रकरणलाई कसरी हेर्नुहुन्छ? अब यो प्रकरण भनेको 2072 जब 62-63 आन्दोलनको पछाडि कुन कुन शक्तिहरू चाहिँ सरकार के अरे राजनीति दलप्रति आबद्ध भए, जस्तै नेपालको सन्दर्भमा भनियो भने बाह्य शक्तिको आडमा 62-63 आन्दोलन भएको भन्ने प्रमाणित भयो। जस्तै सात राजनीति पार्टी र विद्रोही माओवादी दिल्लीमा गएर बारबुद्धी समझदारी गरे, जब चाहिँ मुलुकको समाधान गर्न समस्या समाधान गर्ने नाममा जुन हिसाबमा दिल्लीमा बारबुद्धी समझदारी हुनु नै दुःखदायी कुरा थियो र जुन किसिमको समझदारी भयो त्यतिखेरको आन्दोलनको उद्देश्य भनेको निरङ्कुशताको अन्त्य र चाहिँ संसद पुनस्थापना थियो। त्यो कुराहरूको मार्गचित्र अनुसार सात राजनीति पार्टीले जे कुराहरू भने त्यो आधारमा संसद पुनस्थापना गरियो र जनताको अधिकार जनतामा पुनस्थापित भनेर जुन किसिमको साई सम्बोधन 11 गते भयो त्यो आधारमा संसद पुनस्थापना भयो। सात राजनीति दलको मार्गचित्र अनुसार त्यो कुरालाई आत्मसात गरेर अघि बढ्नुपर्ने ठाउँमा त्यहीँनिर बेमानी के हो भने 62-63 आन्दोलनमा नउठेको धर्मनिरपेक्ष जस्ता मुद्दा र चाहिँ राजाको अधिकार कटौती गर्ने काम जुन दिन सुरुवात भयो त्यो दिनदेखि नै मुलुकको अर्धोगति सुरु भयो। किन यो मैले भन्नुपर्ने अवस्था देखियो भन्दाखेरि परिस्थिति आज जुन किसिमको अन्तर्राष्ट्रिय जगतको नेपालमा खुल्याम रूपमा हस्तक्षेप छ, चाहे अमेरिकाको होस्, चाहे युरोपियन युनियनको होस्, चाहे छिमेकी देशहरूको होस्, तर नेपाल एउटा सामरिक अस्तित्वको एसियाको बिचमा भूभागमा उच्च भूभागमा रहेको मुलुक आज यहाँ चाहिँ शक्ति राष्ट्रहरूको जुन किसिमको क्रियास्थल बन्ने अवस्था सिर्जना भयो। त्यो भएकाले यसको प्रमुख कारक नै दिल्लीको बारबुद्धी समझदारी देखिन्छ। बारबुद्धी समझदारी गर्दाखेरि भारत, अमेरिका र युरोपले भारतको चस्मा मार्फत नेपाललाई हेर्ने भन्ने जुन दृष्टिकोण बन्यो, किन भन्दाखेरि भारतमा भन्दा पनि पहिला अमेरिकन एम्बेसी नेपालमै थियो र चाहिँ त्यो स्थितिमा नेपाल को एमएससीले नै नेपालको गतिविधिलाई निहाल्न पर्ने ठाउँमा भारतको चस्माबाट जुन अमेरिकन सरकारले हेर्ने भन्ने जुन नीति अँगालियो त्यो हिसाबमा अमेरिकनहरूले त्यो परिस्थितिको खेल खेल्दाखेरि भारतले नेपालको परम्परागत शक्तिलाई भारतीय काङ्ग्रेस अहिले नकार्दै गएको अवस्था देखियो। त्यो भएकाले गर्दाखेरि नेपाललाई भोलि नेपालका भूभाग र नेपालको परम्परागत शक्ति यदि नेपालमा विद्यमान अवस्थामा स्थिर नहुने हो र यो स्थितिमा राष्ट्रपतीय प्रणालीमा अब यसलाई चाहिँ कन्टिन्युटी गर्ने हो भने नेपाल अन्ततगत विघटन हुन्छ र छिमेकी चिनले पनि दुःख पाउँछ र भारत पनि टुक्रिन्छ। त्यो चाहिँ एउटा चाहिँ गम्भीर विषय हो। किन भन्दाखेरि यसमा चाहिँ अहिले जुन किसिमको अड्को ल्याएर थापिएको छ, जुन विकासको नाममा हामी विकास चाहन्छौँ, हामी विकास विरोधी होइनौँ, तर विकासको नाममा जुन किसिमको बिआरआई आएको छ, जस्तै गरी एमसिसीको कुरा छ, यो दुईवटा जुन शक्ति राष्ट्रहरूको जुन प्रोजेक्ट
जुन प्रोजेक्टको भित्र लुकेको उद्देश्य बहुत डेन्जर छ। त्यो भएको कारणले गर्दाखेरि मित्र राष्ट्रहरूले सहयोग गर्ने नाममा निस्वार्थ गर्ने हो कि शर्तसहित गर्ने हो? यहाँ चाहिँ शर्तसहितको जुन किसिमको क्याबिनेटले मात्रै डिसिजन गरेर कुनै पनि योजना भनेको मन्त्री परिषदको निर्णयले 5 वर्ष 10 वर्ष योजना आजसम्म चलिआएको हो। यो 5 वर्षीय प्रोजेक्ट भनिएको छ, 5 वर्षीय प्रोजेक्टलाई संसदले अनुमोदन गर्नुपर्ने पछाडिको कारण के छ त? भनेपछि यसमा दालमा कुछ कालो छ भन्ने कुरा यहाँबाट बुझिन्छ। त्यसपछि हाम्रा राजनीति दलका नेता कार्यकर्ताहरू चाहिँ विदेशी प्रभावमा परेको कुराहरू प्रमाणित भयो। त्यो भएको कारणले गर्दाखेरि जुन किसिमको गोकुलवास कोटाको जुन किसिमको अहिले जुन 70 करोडको जुन एउटा कुनै कम्पनी मार्फत चाहिँ 70 करोडको जुन प्रकरण आयो, यो त सामान्य जस्तो लाग्न थाल्यो मलाई। किन भन्दाखेरि अब यो नेपालमा अब जस्तै बालिका हत्याकाण्डको पनि कुनै निष्पक्ष छानबिन हुन सकेन, बाइबढीको पनि निष्पक्ष छानबिन हुन सकेन, जति 33 केजी सुन काण्डको पनि कुनै निष्पक्ष छानबिन हुन सकेन, र अहिले पछिल्लो चरणमा आएर जुन किसिमको रोशनी र कृष्णबहादुर मोरा जोडिएर एउटा घटना घट्यो जसले कृष्णबहादुर मोरालाई फसाए, आज उनले नै हास्यात्मक अभिव्यक्ति दिएर कृष्णबहादुर मोराले न्याय पाएकोमा म खुसी छु भनेर चाहिँ जुन महिलाले बोलिरहेको छ, यो पनि कानुनी राज्यको चाहिँ धजी उडाउने काम भएको छ। यसमा हेर्दाखेरि हामीले हेर्दाखेरि चाहिँ सामान्य रूपमा खुल्ला रूपमा नागरिकको स्तरबाट हेर्दाखेरि यो कतै यो नेपाल विघटन गर्ने डिजाइन स्वरूप नेपाललाई बदनाम गराउने र मुलुकलाई चाहिँ अन्ततोगत्तो चाहिँ लिबियाकरण गर्ने अफगानिस्तान बनाउने एउटा चाहिँ किसिमको एउटा खेल हो कि जस्तो चाहिँ आशंका गर्न सक्ने अवस्था प्रशस्तै भेटिए। त्यो भएको कारणले गर्दाखेरि अब यो मुलुक यदि बचाउने हो भने अब यो त जुन किसिमको नेपाल सरकारका प्रवक्ता सूचना तथा सञ्चार मन्त्री निवर्तमान गोकुल बास्कोटाको सिङ्गल आफ्नो महत्वाकाङ्क्षाले यो 70 करोडको बार्गेनिङ भएको जस्तो चाहिँ मलाई लाग्दैन। यसलाई यसमा चाहिँ संस्थागतै भ्रष्टाचार र नीतिगत निर्णय नै भएको जस्तो मलाई लाग्छ। त्यो भएको कारणले गर्दाखेरि यो विषयमा जुन हिसाबले गोकुल बास्कोटालाई जुन बलिको बोका बनाउने काम गरिएको छ, यो कुरामा यदि तथ्य सत्य कुरा चाहिँ बाहिर चाहिँ ल्याउने काम चाहिँ यदि उनी माथि मात्रै फसाउने काम गरिएको हो या नीतिगत भ्रष्टाचारको विषयको सहमति हो भने यो विषयमा नेपाली जनतालाई गोकुल बास्कोटाले यो कुराको प्रश्न पार्नुपर्छ भन्ने चाहिँ हामी स्वतन्त्र नागरिक समाजको माग छ। त्यो भएको कारणले गर्दाखेरि भ्रष्टाचारमा त नेपाल अब भ्रष्टाचार मात्रै नभनौँ, हिजो हाम्रो देशले तपाईँको चाहिँ कोरिया लगायतका देशहरूमा कोरिया लगायतका केही देशहरूमा खाद्यान्न सहयोग गऱ्यौँ, पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा नेपालले चाहिँ जुन किसिमको चाहिँ अन्तर्राष्ट्रिय जगतलाई जुन हिसाबले सहयोग गर्यो र नेपाल आफै छुट्टै पहिचान आफ्नै भेष आफ्नै रहनसहनमा रहेको देश हो। त्यो भएको कारणले गर्दाखेरि हामी हिजो पनि स्वतन्त्र थियौँ र आज पनि स्वतन्त्र हुनुपर्छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो अहिलेको 2072 जुन संविधान नै नेपालको लागि अफिङ सर हो, यो नै घातक भयो। किन भन्दाखेरि यो कुराहरू मैले किन भन्न, यसमा जोड्न पर्ने परिस्थिति के आयो भन्दा यो परिस्थितिले यो संविधानले नेपाल चिन्दैन, यो संविधानको दस्ताव प्रस्तावनाले यो मुलुकलाई झल्काउँदैन। त्यो भएको कारणले गर्दाखेरि यो गोलमोटल किसिमको र जुन किसिमको संहिताको कुरामा गयौँ, हामीले संहिता भनेको कुन अवस्थामा लगाउने छ यसको विषयमा बहस भएन, कुनै बहस परिवर्तित भएन। यो मुलुकले संहिता जान्छ कि जान्दैन? यो मुलुकमा यो जो जुन किसिमको 7 वटा प्रान्त बनाइएको छ, अझ 11 वटा प्रान्तको कुराहरू पनि उठाउन छोडेका छैनन्। त्यो भएको कारणले गर्दाखेरि स्थिति केमा हामी कहाँ पुग्यौँ भन्दाखेरि हाम्रो जस्तो मुलुक भनेको पुनः विकेन्द्रीकरण बाहेक र यो मुलुकमा हेड अफ द स्टेट भनौँ न राष्ट्र अध्यक्षको निर्वाचन गरेर हामी हाम्रो आर्थिक स्रोतलाई हेर्नु पऱ्यो, घाँटी हेरेर हार्नेले भनिन्छ नि। त्यो भएको कारणले गर्दा हामीसँग जुन किसिमको अर्थतन्त्रको हाम्रो स्रोत छैन, जस्तै हामीले 30 वर्षको पञ्चायती व्यवस्थालाई 2046 सालमा देखि विरोध गर्दै आयौँ र पञ्चायती व्यवस्था 2046 सालमा एकदलीय त्यसलाई एकदलीय प्रजातन्त्र भन्ने भनिन्थ्यो, निर्दलीय त्यो त्यस पछाडि जुन किसिमको फेरि बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो,
बौद्धले पुनस्थाप प्रजातन्त्र पुनस्थापना पछि हामीले अहिले 30 वर्ष नेपालमा चाहिँ कुनै खालको नयाँ विकास पूर्वाधार हामीले बनाउन सकेनौँ। यो कुरामा सबै राजनीतिक पार्टीहरूले स्वीकार्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यो भएर कारणले गर्दाखेरि हामी पञ्चायतलाई गाली गऱ्यौँ, तर पञ्चायतमा खुलिएका 24 उद्योग र चाहिँ जति पनि पूर्व पश्चिम राजमार्गदेखि कोदारी राजमार्गदेखि लिएर गएर कर्णाली राजमार्गसम्मका सबै नक्साङ्कन र त्यसको चाहिँ पूर्वाधारको विकासको सुरुवात जति हामीले गाली गरेको पञ्चायतले गर्यो, हामीले त्यसको छेउमा 0.5% पनि हामीले चाहिँ 30 वर्ष गर्न सकेनौँ। र हामी अहिले पनि आज प्रजातन्त्र दिवस मनाएको आज 70 वर्ष भयो, हामी आजको दिनसम्म शिशु प्रजातन्त्र भनेर हामीले चाहिँ लकारिरहेको अवस्था छ। त्यो भएको कारणले गर्दाखेरि यसमा प्रजातन्त्रको नाममा कतै प्रजातन्त्रको खोल ओढेर राजनीतिक दलका नेताहरू विदेशी भरिया भएर मुलुकप्रतिको द्वन्द्वमा लागेका छन् कि भन्ने आशंकाले अब हेर्न पनि परिस्थिति आयो। त्यो भएको कारणले गर्दा कुनै पनि राजनीतिक पार्टीहरू कुनै पनि एमबिसीको कन्ट्याक्टमा कुनै पनि नेताहरू चाहिँ अन्तर्राष्ट्रिय चाहिँ खुफिया एजेन्सीसँगको सम्बन्ध त्यो स्थिति भएपछि अब देशमा हामीले काङ्ग्रेस कम्युनिस्ट लगायत तराईवाला पार्टी या राप्रपा भनेर यो मुलुक बचाउन सक्ने अवस्था अब छैन जस्तो लाग्छ। किन भन्दाखेरि उदाहरणको लागि हाम्रो जस्तो देशमा तपाईँ आफैलाई पनि सुन्दा अचम्म लाग्यो होला, अब एउटा सूचना तथा सञ्चार मन्त्रीले 70 करोडको चाहिँ घुसको बार्के गर्यो भन्दाखेरि अहिले त हास्यात्मक कुरा भयो नि। त्यो कारणले गर्दाखेरि यो नीतिगत भ्रष्टाचारै हो। त्यो भ्रष्टाचार को कुरामा जुन किसिममा गोकुल बास्कोटा जुन किसिममा राजीनामा दिनुभएको छ त्यो नीतिगत भ्रष्टाचारको विषयमा उहाँले नै अब चाहिँ प्रष्ट पार्नुपर्छ। यदि प्रष्ट पार्नु भएन यदि भने तपाईँको चाहिँ संस्थागत भ्रष्टाचार हो, तर यो संस्थागत भ्रष्टाचार गर्ने नै यो चाहिँ 72 संविधान नै डकुमेन्ट हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। हजुर, यति कुरा बुझिरहँदा यति कुरा भनिरहँदा गोकुल प्रकरणमा प्रधानमन्त्री माथि नै नैतिकताको प्रश्न उठाएको छ, यसलाई कसरी हेर्ने आम जनता? अब तपाईँले यो कुरा पनि यो गहन विषय हो। त्यो भएको कारणले गर्दाखेरि नीतिगत भ्रष्टाचार भनिसकेपछि गोकुल बास्कोटाले मात्रै राजीनामा दिएर हुँदैन भनेर अघि नै मैले भने। त्यो भएको कारणले नीतिगत भ्रष्टाचार संस्थागत भ्रष्टाचार नै हो यो। किन भन्दाखेरि व्यक्तिगत मलाई लाग्दैन कि गोकुल बास्कोटाले 70 करोड चाहिँ कसैलाई चाहिँ कसैसँग सम्बन्ध नभइकन त्यो चाहिँ लिन सक्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास लाग्दैन। किनभने त्यो खाल त्यो लेभलको मान्छे तिनी होइनन् भन्ने जस्तो लाग्छ मलाई। अरूमा पनि हामी युज गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि जुन किसिमको त्योलाई नीतिगत भ्रष्टाचार भनिसकेपछि सूचना तथा सञ्चार मन्त्रीले मात्रै राजीनामा दिएर हुँदैन नि त, यो त मन्त्री परिषद दोषी भयो नि त। त्यो भएको कारणले तुरुन्त नैतिकताको आधारमा चाहिँ क्याबिनेट विघटन हुनु पर्थ्यो। अब त्यो कुरामा प्रतिपक्ष अहिले कमजोर छ, जस्तै अहिले नेपाली कङ्ग्रेसलाई के प्रतिपक्ष भन्ने, जसको अहिलेको सदनमा 1/4 पनि पुग्दैन र अविश्वास प्रस्ताव दर्ता गर्न पनि 4-5 सदस्य नै पुग्दैन। अहिले कस्तो अवस्था भयो नेपाल भने प्रतिपक्ष विहीन अवस्था, बरु 2/3 नेपाल कम्युनिस्ट पार्टीकै कार्यकर्ता नेता कार्यकर्ता चाहिँ बरु सरकारको विरोध गरिरहेछ, होइन प्रतिपक्षको चाहिँ आवाजै पुग्दैन। त्यो भएर किनभने अहिलेको यो प्रतिपक्षलाई त चाहिँ धेरै ल्याङल्याङ गऱ्यो भने एउटा संसदीय अभ्यासको नियम हुन्छ, सभामुख या ले चाहिँ के भन्छ त्यसलाई मास्टर लगाएर बाहिर निकाल्दियो भने पनि उजुर गर्ने ठाउँ छैन। किन भन्दाखेरि सभामुखमा प्रति उनीहरूले अविश्वास प्रस्ताव राख्ने हो, अविश्वासको प्रस्ताव दर्ता गरी सिटै नपुगेपछि घोग्री आउँदाखेरि बाहिर निक्लिनुको विकल्प छैन कि। त्यहाँमाथि अहिले पनि अब यसो विदेशीलाई देखाउन कम्युनिस्टहरूले आफू टिक्नको लागि कङ्ग्रेसलाई पनि प्रतिपक्षीय भूमिका दिएर यसो राम्रो के भने थैथै मात्रै गरेका हुन्, तर प्रतिपक्ष नै अहिले भने न अहिले तपाईँको 2015 सालकै निर्वाचनको त्यो हामीले हेर्न सकिन्छ इतिहासहरू। नेपाली कङ्ग्रेसको त्यतिखेर 2/3 बहुमत, खुकुरी दलको 20 सिट, नेपाल कम्युनिस्ट पार्टीहरूको 4 सिट थियो, त्यो हामीले इतिहास पढ्यौँ। त्यो भएको कारणले गर्दा त्यतिखेर पनि परिस्थिति यही आएको,
त्यतिखेर दुई चार तिहाई हो, यो अहिले त दुई तिहाई मात्रै हो, त्यो चार तिहाई नै मानिन्छ क्या. दुई तिहाई भने तर चार तिहाई हो. बिपीको सरकार 15 सालको भने चार तिहाईको सरकार. त्यो चार तिहाईको सरकारभित्र बिपीमा अहमता बढिसकेपछि मातृका प्रसाद कोइराला र सुवर्ण शमशेर र चाहिँ प्रतिपक्षमा भनेको त अहिलेको काङ्ग्रेस भनेको छ खुकुरी दल भर शमशेरको पार्टीले नै चाहिँ त्यहाँ चाहिँ सरकार बिपीको चरम विरोध भएको अवस्था देखिन्छ. र चाहिँ मातृका प्रसाद लगायत चाहिँ भरत शमशेरको को चाहिँ बलमा नै संसद विघटन भएर 17 सालको कु भएको भन्ने के अरे राजाले बाध्यकारी परिस्थितिमा सत्ता महेन्द्रले लिएको देखिन्छ. त्यो भएको कारणले गर्दा अहिलेको परिस्थिति पनि त्यो बरु अहिले भीम रावल चाहिँ बरु त्यही नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता भीम रावल चाहिँ बरु सरकारको विरोधी देखिन्छ. त्यो चाहिँ गृहमन्त्री रामबाल थापा बादल देखिन्छ होइन. बरु उनले चाहिँ के भने एमसी पास हुनुहुन्न भनेर भनिरहेको छ होइन. तर प्रतिपक्षको हिसाबमा हेर्ने भने जुन किसिमको अहिले प्रतिपक्ष अहिलेको सत्ता भनेको प्रतिपक्ष बिन सत्ता हो. किन भन्दाखेरि प्रतिपक्ष छ तर कस्तो प्रतिपक्ष भन्दा देखाउनको लागि प्रतिपक्ष मात्रै भयो. त्यो किन परिस्थिति भयो भन्दाखेरि नेपाली कङ्ग्रेसको जुन काङ्ग्रेसको बिपी कोइरालाले 2033 सालमा मेलमिलापको नीति लिएर आउँदाखेरि प्रतिपादन गरेको सिद्धान्त नै आज नेपाली काङ्ग्रेसको दस्तावेज हो. यो कुरामा भन्नुपर्छ. किन भन्दाखेरि राष्ट्रियता प्रजातन्त्र र समाजवाद आज नेपाली कङ्ग्रेस त्यो बिपी कोइरालाको धरातलमा छ कि छैन अब नेपाली कङ्ग्रेसभित्र बहस गर्ने बेला आएको छ. राष्ट्रियता प्रजातन्त्र उदारवाद भनेर जुन राप्रपाको विधान लेखियो त्यो राजेश्वर देवकोटाले लेखेको विधान आज त्यो अन्तर्गत राप्रपा चलेको छ भने कति भागमा विभाजन छ त्यो छ होइन. भनेपछि मार्क्सवादी सिद्धान्त अनुसार अहिलेको दुई तिहाईको सरकार त चल्ने परिस्थिति देखिएन. यिनी त कम्युनिस्टको नाममा कलङ्क देखिए होइन. माओले जस्तै माओको नाममा यहाँ आन्दोलन भयो 2052 सालमा सशस्त्र द्वन्द्व भने उनीहरूले जनयुद्ध भन्छन् मैले यसलाई द्वन्द्व भन्छु. किनभने खाना किन यिनीहरू भोका नाङ्गा रहेछन् खान नपाए झोकमा गरेको चाहिँ विद्रोह रहेछ. किन भन्दाखेरि आज उनले सत्ता हाम्रो सत्ता आएपछि सबैले समान अधिकार पाउँछ भनेर बन्दुक बोकाएका र अपाङ्ग भएका मरेका घाइते भएका यीका आज अवस्था के छ त त्यो कुरा पनि त गम्भीर छलफल हुनुपर्ने होइन. किन भन्दाखेरि पुष्पकमल दाहालले 52 सालदेखि जुन जनयुद्ध सुरु भन्छन् उनीहरू सशस्त्र द्वन्द्व सुरुपछि उनीहरू शान्तिवार्तामा आइसकेपछि गाउँमा एकमाना खाना पुग्नेलाई सामन्ती भनेर यसले लखाटे नि तिनलाई पुनस्थापन त यसले गरेन. विस्थापित त आजसम्म विस्थापित छ. भनेपछि आफू पुनस्थापित भए आफ्नो कार्यकर्ताको पनि व्यवस्थापन गर्न यिनीहरू असफल भए होइन. त्यो भएको कारणले गर्दाखेरि आफ्नो कार्यकर्ता पनि कुनै व्यवस्थापन भएन. यिनले जुन हिसाबमा एक मानो खाएर गोरु जोतेर बसिरहेको मान्छेलाई विस्थापित गरे त्यसलाई पनि समाजमा लगेर पुनस्थापन यिनीहरूले गरेनन्. त्यो नगरेको कारणले के भयो त भन्दाखेरि यो त के भनाइ छ हाम्रो गाउँघरमा भने प्रेतवाद जोगाउन सजिलो हुन्छ तर प्रेत त्यो प्रेतलाई साधना गर्न जानिएन भने त्यो प्रेतले उसैलाई खान्छ. अब यिनलाई खाने भनेको यिनकै कार्यकर्ताले खाने हो. किन भन्दाखेरि कार्यकर्ता इमान्दारी रूपमा लागे तर नेताहरू त बेमानी भए नि. अब भन्नुहोस् नेपाल कम्युनिस्ट पार्टीका सरकारको प्रवक्ताले 70 करोड घुस माग्छ भने त्यसलाई कुन व्यवस्था गरिदिन्छ? त्यसलाई कम्युनिस्ट सरकार भन्न मिल्छ? त्यो भएको कारणले मिल्दैन. ठिकै छ. बागुवाटारदेखि गोकुलको हाउससम्म आइपुग्दा यो सबैको कारण संविधान र व्यवस्थालाई नै दिइन्छ कुरा के हो? यो 72 को संविधानले मुलुक नचिन्ने भएपछि मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो आशंका मात्रै हो. अब संविधान टिक्दैन. अब यो संविधान पनि ठिक भएन होइन. नभइसके पछाडि अब हामीले यही मौका हो अब कमाउनु पर्छ. किन भन्दाखेरि उनीहरूलाई पनि थाहा छ जस्तै केपी ओलीलाई पनि उहाँले पनि त संविधान उहाँ त प्रधानमन्त्री कार्यकारिणी प्रधानमन्त्री राष्ट्रपति त आलङ्कारी नै छन्. उहाँलाई थाहा छैन होला त यो मुलुकको प्रस्तावनाले मुलुक चिन्दैन भन्ने कुरो.
त्यो प्रकारले पस्ता भने 2072 को संविधान देख 2000 विक्रम सम्बत पनि लेखेको छैन त्यहाँ 2072 सालको संविधान भनिएको छ जनयुद्ध र जन जनआन्दोलनको जगमा बनेको संविधान र चाहिँ यो संविधान चाहिँ चाहिँ समाजवाद उन्मुख हुनेछ भनेर लेखे त्योभन्दा अगाडि इतिहास लेख्नु पर्थ्यो पर्दैन त्यो प्रकारले यो दस्तावेज नै भ्रष्टाचारको चाहिँ नमुना हो त्यो प्रकारले 2072 को संविधानले मुलुक चिन्दैन र यो गभर्मेन्ट जुन किसिमको अहिले जुन दलदलमा फस्नु एकपछि अर्को काण्ड मात्रै म चिन्नु किन भन्दा निर्मला कान्त काण्डदेखि बाइकबडी काण्ड हुँदै त्यसपछि कृष्णबहादुर मोरा काण्ड हुँदै अर्को यो गोकुल काण्ड हुनु भने त यो त भनौँ न यो त एकदम डेन्जर कुरा हो नि किनभने अन्तर्राष्ट्रिय लेभलमा नेपालको बदनाम गर्थ्यो क्युबालाई जसरी बदनाम गराइयो जस्तै अफगानिस्तान ध्वस्त गराइयो जसै गरी इराकलाई ध्वस्त गराइयो जसै गरी अहिले सिरियाको अवस्था त्यही छ होइन आज पूर्वी अब जुन हिसाबमा के अरे अफ्रिकाको अवस्था त्यही छ त्यो भएको कारणले गर्दा परिस्थिति के देखिन्छ भन्दाखेरि जुन हिसाबमा मध्य पूर्वको स्थिति र एसियाको अफगानिस्तान र पाकिस्तान के अरे अफगानिस्तान अब पाकिस्तानको पनि समस्या देखिन्छ भने केही हदसम्ममा अब त्यस्तै हिसाबले अफगानिस्तान लगायतका भूभागहरू एसियाभित्रको भूभागमा पनि यो तनाव देखिन्छ यसमा चाहिँ के देखियो भन्दाखेरि अन्तर्राष्ट्रिय यसमा चाहिँ एनजिओ आइनजिओ मार्फतको विभिन्न खुफिया एजेन्सीहरू त्यहाँ छिरेको अवस्था देखिन्छ नेपालमा पनि त्यसको प्रभाव भयो र चाहिँ आज त्यो प्रभाव नहुँदो थियो भने द्वितीयको सरकारका मन्त्रीहरूलाई कमाउन हतार त थिएन नि त्यो भएको कारणले गर्दा किन रातारात यस्ता ठुला ठुला अपराधहरू देखिन्छ त त्यो माथि सरकारको स्तरबाट किन नीतिगत रूपमा देखिन्छ त्यो भएको कारणले गर्दाखेरि यदि अब देश बचाउने हो भने तपाईँको टेलिभिजन मार्फत म अनुरोध के गर्छु भने अब दल राजनीतिक दल भनेको जनताले नै खोलेका दल हुन् त दलका नेता कार्यकर्ता मुलुकप्रति जिम्मेवारी र वफादार नभइसकेपछि अब यो देशका बुद्धिजीवी यो देशका पत्रकार यो देशका नागरिक समाजका अगुवा र यो देशमा राष्ट्रको सुरक्षाका लागि यो पृथ्वीनारायण शाहले खडा गरेको नेपाली सेनाले अब यो देशमा अब यी नेता र दलका दलहरूबाट निकास निस्किन्छ भनेर अब कुरेर बस्ने बेला छैन र त्यो भएको कारणले गर्दाखेरि अब यो देशमा निकास निकाल्नको लागि नागरिक सरकार बन्नुपर्छ त्यो नागरिक सरकार तपाईँको टेलिभिजन मार्फत आज पनि म दोहोऱ्याइदिन्छु र चाहिँ अहिलेको स्थितिमा नागरिक सरकार बन्नुपर्छ र स्वतन्त्र नागरिक समाजले त अब स्वतन्त्र विश्लेषक इतिहासविदको हिसाबले हामीले डाक्टर सुरेन्द्र केसीलाई प्रधानमन्त्री हुनुपर्छ र चाहिँ हाम्रो चाहिँ हामीले अघि सारिसकेका छौँ यो हाम्रो कुनै बालावट होइन अब मुलुक बचाउनुपर्छ पहिला देश रहनु पऱ्यो अनि त्यस पछाडि राजासहितको प्रजातन्त्र हुने कि पूर्ण विकेन्द्रसहितको विकेन्द्रीकरणसहितको गणतन्त्र हुने कि चाहिँ सङ्घीय प्रणालीसहितको राजसत्ता हुने या गणतन्त्र हुने यो भनेको दोस्रो पाटोहरू भयो अहिले चाहिँ तत्कालीन अवस्थामा के देखियो भन्दाखेरि पावर सेन्टरको लडाइँले गर्दाखेरि बिआरआई र एमसिसीको यसको चुरो नबुझिकन यसको चाहिँ देश राष्ट्रिय हित हुन्छ हुन्न हामीले यो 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 चाहिँ नहेरिकन छलफल नगरिकन पास गर्दाखेरि मुलुकलाई कति घात हुने तर नेपाललाई मात्रै घात हुँदैन एसियामा कति प्रभाव पर्छ यसले त्यो कुराको ठुलो विश्लेषण र यस विषयमा बस परिवर्ती नगरिकन जबरजस्त यिनले चाहिँ जस्ताको तस्तै ड्युटी प्रोजेक्टलाई पास गर्ने हिसाबमा र पैसा पाइन्छ भनेर आमालाई बलात्कार गराएर यिनले मासु भात खाने जुन प्रयत्न गरेका छन् यो कार्य रोक्नको लागि अब एकपटक हजार पटक पटक मैले भनेन पटक पटक होइन एकपटक अब सेना र जनता मिलेर यो देश बचाउनुपर्छ र राजनीति पार्टीबाट यो मुलुक बदला जस्तो मलाई लाग्दैन अब सरकार कता जाला त यो सरकार त र यो सरकार र संविधान टोटल फेल भयो अब यो सरकार होइन यो सरकार र संविधान दुईटै फेल भयो किन भन्दाखेरि मैले अघि नै भने अब मुलुक बचाउन यो सरकार र संविधान हेरेर बस्ने हो नि मुलुक रहँदैन भन्ने हाम्रो अन्तिम निष्कर्ष हो हुने अन्ततगत हुने नै थियो देशको राजनीति कता अघि बढ्ला त हजुरले नागरिक समाजको कुरा गर्नुभएको छ नागरिक सरकारको नागरिक सरकारको देश अब राजनीतिमा कता अघि बढ्ला अब मुलुक बचाउने हिसाबमा राजनीति दलबाट यो सम्भव छैन सम्भव नभइसकेपछि नेपालको
सब शक्तिहरू मिलेर अब मुलुक पहिला बचाउनेतिर लाग्नुपर्छ र अब काङ्ग्रेस पार्टी बचाउने कम्युनिस्ट पार्टी बचाउने भन्दा पनि पहिला मुलुक बचाउनेमा लाग्नु पऱ्यो। काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी भनेर बहादुर भवनमा दर्ता भएको राजनीतिक पार्टीहरूले मुलुकप्रति बेमानी गरिसकेपछि अब यसलाई यो केही छिनका लागि र दलमाथि प्रतिबन्ध लाउनै पर्छ र चाहिँ पछि हुन त 21औँ शताब्दीमा मल्टिपार्टी सिस्टमै हो तर मल्टिपार्टी सिस्टमभित्रका विकृति र विसङ्गतिलाई रोक्न पनि र त्यो पार्टीहरूलाई सुदृढ गर्नको लागि पनि त्यो पार्टीहरूलाई चाहिँ मुलुकप्रति जवाबदेहता बनाउनको लागि पनि अब सैनिकको आवश्यक छ। अब पार्टी चाहिँ कस्तो हुनुपर्छ नेपालमा? नेपालका पार्टीहरू देश र जनताप्रति जनताप्रति जवाबदेही हुनुपर्ने पार्टी आफू पार्टी नै प्रजातान्त्रिक हुनु पर्यो। पार्टीभित्र प्रजा कतिको पार्टी नेपाल कम्युनिस्ट पार्टी कति प्रजातान्त्रिक छ? नेपाली कङ्ग्रेस आफू कति प्रजातान्त्रिक छ? राप्रपा भनिएको छ नाम मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टी राखेर भन्यो नि उसको विधान र विधिअनुसार चलेको छ। आज नेपाल कम्युनिस्ट पार्टीको घोषणा पत्र अनुसार पार्टीको विधानअनुसार चल्यो भने यो खालको भ्रष्टाचार हुन्थ्यो होला? नेपाली कङ्ग्रेसको विधानअनुसार राष्ट्रियता प्रजातन्त्र समाजवाद अन्तर्गत बिपीले प्रतिपादन गरेको सिद्धान्त अनुसार कङ्ग्रेस थियो भने आज मुलुकको अवस्था यो हुन्थ्यो होला? त्यो हुँदैन थियो, नेभर हुँदैन थियो। त्यो कारणले एउटा कुरो अब नेपालमा इतिहास दोहोरिन्छ र इतिहास दोहोरिनुपर्छ तर पात्र र प्रवृत्ति दोहोरिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। त्यो भएको कारणले गर्दा इतिहास दोहोरिन्छ, यदि हामी इतिहास दोहोऱ्याउन असफल भयौँ भने मुलुक एका देशको कथा हुन्छ भन्ने हाम्रो बुझाइ छ। सरकारको 2 वर्षे कार्यकालको समीक्षाको बारेमा थप केही कुरा भन्नुहुन्छ कि? सरकारको 2 वर्षे कार्यकालको विषयमा प्रधानमन्त्रीले आफ्नो चाहिँ गरेको उपलब्धि कुरा भन्नुभयो तर त्यो उपलब्धि केही पनि देखिएन। तर उहाँको उपलब्धि भन्दा पनि गोकुलको उपलब्धिले नै उहाँको चाहिँ यहाँ मात्रै समीक्षा के गर्ने? त्यो भएको कारणले गर्दाखेरि सरकारले के गर्यो भन्दा पनि सरकारले केही पनि गरेन भने हाम्रो विधेयक हो। 2 वर्षको टाइम भने धेरैको टाइम हो, 2 वर्षमा केही पनि गर्न सक्दैनन् भने अब यिनले के गर्छन् भन्दा यिनले 2 वर्षमा सरकार 2 वर्षको सरकारको को काम हाम्रो स्वतन्त्र रूपमा हामीले विश्लेषण गर्दा नीतिगत भ्रष्टाचार गर्ने र अनैतिक गर्ने भन्दा केही पनि देखिएन। हस् त धन्यवाद, धन्यवाद यहाँसम्म बोलाइदिनु भयो। अब सबैले सोच र विचार राम्रोसँग पुऱ्याउन् अब यो मुलुक बचाउने दायित्व नेपाली जनताको हातमा आएको छ। राजनीतिक दलहरूबाट यो सम्भव देखिएन, त्यो भएको कारणले गर्दाखेरि यहाँसम्म बोलाइदिनु भयो। स्वतन्त्र नागरिक समाजले हामी हाम्रो कुनै स्वार्थ छैन, हामीलाई कुनै पदमा जानु छैन, तर यो मुलुक अब जोगाउनु पर्छ भनेर सम्पूर्ण तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आह्वान गर्दै बिदा हुन्छु। नमस्कार।